हेलो एभ्रीवान, वेलकम ब्याक। सो फेरि पनि स्वागत छ तपाईँलाई मेरो ऱ्यान्डम भिडियोमा। र अहिले चाहिँ साँझ परिसकेको छ अनि हामी चाहिँ यतिखेर खाना बनाउँदैछौँ, बेलुकाको खाना। र आजको खानामा चाहिँ छ ढिँडो, र ढिँडो पनि लगभग पाकिसक्दैछ अनि त्यसपछि मैले चिकन बनाइसकेको छु। र हाम्रो ढिँडो चाहिँ यतातिर यहाँ पुरा बन्दैछ, लगभग यो पनि रेडी भइसकेको छ। यो चाहिँ पुरा गाउँबाट आएको कोदोको पिठो हो, रेडी भइसकेको छ। र यहाँ चाहिँ मैले लोकल कुखुराको मासु पकाइसकेको छु। मासु चाहिँ अलिकति थोरै भएको कारणले गर्दा मैले सिमी पनि थोरै मिसाइदिएको छु, अझ धेरै होस् भनेर, तरकारी धेरै होस् भनेर, किनभने अब ढिँडोमा अझ तरकारी चाहिँ निकै चाहिन्छ। ल, अब चाहिँ हामी ढिँडो र लोकल कुखुराको मासु अब चाहिँ खान्छौँ। ल, अब यहाँ चाहिँ मैले सेट गरेँ हाम्रो खाने टेबल चाहिँ। मैले चाहिँ यतापट्टि फर्काएँ मेरो फ्रेम चाहिँ, किनभने यतातिर अलिकति राम्रो क्लियर आउँछ, अनि त्यही भएर उतापट्टि चाहिँ अलिकति कालो भएको कारणले गर्दाखेरि मैले यता फ्रेम राखेँ र सिट पनि मिलाइसकेँ। अनि अब चाहिँ हामी खान्छौँ ढिँडो। यहाँनिर चाहिँ मैले अघि देखाइहालेँ लोकल कुखुराको सुप छ। ल, अब चाहिँ हामी सुरु गर्छौँ। ल, हाम्रो चाहिँ सुरु भयो आइसमाला पनि, तर आइसमाला चाहिँ अब हड्डीहरू धेरै हुँदैन। ढिँडो खाइसकिसकेपछि त्यहाँ माम पनि छ, पाकिहाल्छ, मलाई आइहाल्छ। धेरै पछि ढिँडो खाना लागेको, कस्तो खानु मन लागिसक्यो, मिठो छ। तिमीलाई अहिले माम पनि दिन्छु ल, ढिँडो मिठो लाग्यो भने। सम्झाको जन्मदिन पनि मलाई लास्टमा
हाने पर्छ अलिकति मेरो भिडियो कोरेगाले पनि हेरिसक्यो अलिअलि के खाएको भन्छ होला है त्यही माथि हात त्यही त हातले खाएको अप्ठ्यारो मान्छ नि त
मेरो जाउँ त कहिले जाउँ हुन्छ होइन आन्टी चटपटी बनाएर पऱ्यो कति रुसेको होला
दिन भने यो सुक्त देखाउनु भयो हामीले कति कति धेरै ढिँडो लिएर आएको थियो सबै खाइसकेर पनि खाना थपेर खाएर पनि सकायौँ ल आजको ढिँडो पार्टी पनि सकियो आजको भिडियोबाट चाहिँ बिदा भन्न चाहन्छु बाई।